कुनै राजनीतिक तर्क नभएपछि बहस गर्ने कुनै उपाय नभएपछि नाना थरीसँगले नाना किसिमले बरबराउन थालेका छन् मान्छेहरु बरबराउन थालेका छन् मेरो नेताका विरुद्ध रवि लामिछानेको भोट कसरी आउँछ आकाशबाट बर्सिने हो र मेरो नेताले कुनै मतपत्र च्यातेर चुनाव जितेको होइन मेरो नेताले कुनै माइतीको दाइजोमा राजनीति पाएको होइन गणतन्त्रका राजकुमारीहरुले जस्तो मेरो नेताले यसलाई नजिताए देश दुर्घटनामा पर्छ भनेर जनतालाई धम्काई धम्काई जितेको पनि होइन म ढुङ्गा खाएर आएको म गोली खाएर आएको म जेल बसेर आएको यस्तो लाग्छ कि उनले जेल बसेर तपाईलाई र मलाई ऋण लगायो र हामीले जहिल्यै ब्याज तिरिरहनु पर्ने हुन्छ जहिल्यै जिताइरहनु पर्ने त्यसकारण हामीले जाग्नेलाई छान्ने भन्ने नीति लियो एउटा क्यान्सर रोगीले एउटा किडनी फेल भएको मान्छेले कमसेकम राज्यको तर्फबाट उपचार त पाओस् कमसेकम राज्यको तर्फबाट एउटा आशा त पाओस् यहाँ त क्यान्सर रोगीलाई राज्यले 1,00,000 रुपैयाँ दिन्छ 1,00,000 रुपैयाँ बुझ्न गाह्रो छ त्यो उपचार खर्च दिएको हो कि मरेपछिको क्रिया खर्च दिएको हो हामीले विज्ञहरूलाई अवसर दिने नीति लियो हामीले हाम्रा भातृ सङ्गठनहरू हुँदैन भने मैले अघि अर्को आमसभामा पनि भने कि एउटा डाक्टरको पनि डाक्टर पनि काङ्ग्रेस र एमालेको मास्टर पनि काङ्ग्रेस र एमालेको माओवादीको पत्रकार पनि काङ्ग्रेस एमाले माओवादीको यस्तै अवस्था हो भने तपाईँको मृगौला खराब भयो भने तपाईँ काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ भने खबरदार एमालेको डाक्टरले जाँच्ला मृगौला गायो होला यो आजको देशको स्थिति हामीले भातृ सङ्गठन चाहिँदैन भने हामीले संवैधानिक समाजवाद भन्यो संविधानले परिकल्पना गरेको शिक्षा स्वास्थ्य र कमसेकम जीवनका आधारभूत चिजहरूको ग्यारेन्टी गर्ने खालको राज्यको नीति हुनुपर्छ भन्यो र त्यसैलाई अगाडि बढायो त्यस कारणले आज पुराना राजनैतिक दलहरूको मुटु किन हल्लिएको छ भने अहिलेसम्म उनीहरूले तपाईँलाई झुक्याइरहे झुलाइरहे हामीले आन्दोलन गरेको क्रान्ति गरेको त्यसैको ब्याज खाइरहे र हामी पनि मूर्ख भइरह्यौँ तर यसपल्ट प्रमाणित गरिदिनुहोस् तिनीहरूलाई देखाइदिनुहोस् कि हामी मान्छे हौ मान्छेलाई एकचोटि मात्रै मूर्ख बनाउन सकिन्छ सधैँ बनाउन सकिँदैन एउटै मात्र व्यक्ति एउटै मात्र नेता जसले भन्न सक्यो 46 सालदेखि आजसम्मका भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ चाहे त्यो लाउडा काण्ड होस् वाइड बडी काण्ड होस् कि जनमुक्ति सेनाको लेबी काण्ड होस् हरेक भ्रष्टाचारका फाइलहरू खुल्नुपर्छ भनेर सिंह दरबारमा गर्जेको कारणले उसलाई सबैले लखेट्नु परेन 32 दिन गृहमन्त्री रहँदा अनियमित क्रसरदेखि सिमानाका तस्करीदेखि सारा दलाल र भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठटाएको कारणले उसलाई लखेट्नु परेको हो सबै दलालहरू भ्रष्टहरू एकजुट भएर पुरानो पद्धतिका राजनैतिक दलहरू जसले जे भने त्यो कहिल्यै गरेनन् र जे गरे त्यो कहिल्यै भनेनन् माओवाद भने मार्क्सवाद भने प्रजातान्त्रिक समाजवाद भने दुनियाँवाद भने तर व्यवहारमा मनीवाद र पावरवाद बाहेक केही पनि भएन जनयुद्ध भन्नेहरूले त्यो जनयुद्धलाई धनयुद्धमा बदले कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट भए र काङ्ग्रेस भन्नेहरूले प्रजातान्त्रिक मूल्य मान्यता छोडेर जब भ्रष्टाचारको अनैतिकताको बाटो समाउन थाले एउटा युगमा एउटा मान्छे जन्मियो जसले यी सबलाई चुनौती दिने हिम्मत गर्यो जसले बुढा बाआमाको आशीर्वादको हात आफ्नो शिरमा लिएर यो नारायणीको किनारमा कसम खायो कि अब यो देशमा भ्रष्टाचार र व्यथिति चल्दैन अत्याचार र अनीति चल्दैन त्यसको अन्त्य गर्ने जिम्मेवारी म उठाउँछु भनेर उसले कसम खायो गोपाल प्रसाद रिमालले आफ्नो कवितामा लेखे जस्तै ऊ हुरी बनेर आयो र म जस्ताले पात बनेर उसलाई पछ्यायौँ किनकि हामीले यो बुझ्यौँ मनन गऱ्यौँ कि यो देशमा यदि परिवर्तन विधिको शासन नीति र शुद्ध पद्धति चाहिन्छ भने त्यो नीति विधि र पद्धति दिन सक्ने एउटा मात्रै चुनाव चिन्ह घन्टी हो एउटा मात्रै नेता रवि लामिछाने हो त्यस कारण हामीले उसलाई पछ्यायौँ हामी आफ्नो आफ्नो क्षेत्रमा सबै सफल मान्छेहरू थियौँ मेरो पार्टी सभापतिको नाम दाम काम कुनै पनि चिजको कमी थिएन प्रतिष्ठाको कमी थिएन मायाको कमी थिएन हामी पनि आआफ्नो क्षेत्रमा गरी खाइरहेकै थियौँ मैले पटक पटक भन्ने गरेको छु मैले
मेरो खानदानमा कसैले नखाएको तलब आउने जागिर खाइरहेको थिए मेरो परिवारका सदस्यहरु छक्क पर्थे मेरो तलब र प्रतिष्ठा देखेर तर म त्यो जागिर छोडेर राजनीतिमा आम फाले किन थाहा छ म मैले भोगे जस्तै व्यथिति मैले भोगे जस्तै भ्रष्टाचार मैले समाचारमा सुने जस्तै अन्याय मेरी छोरीले भोग्नु परोस् भन्ने चाहन्न म मेरी सानी छोरीको लागि एउटा उन्नत समाज बनाउन चाहन्छु अवसरै अवसर भएको समाज सपनै सपना भएको समाज जहाँ कम्तीमा एउटा क्यान्सर रोगीले सामाजिक सञ्जालमा म बाँच्न चाहन्छु हजुर मलाई बचाइदिनुस् भनेर याचना गर्नु नपरोस् एउटा क्यान्सर रोगीले एउटा किडनी फेल भएको मान्छेले कमसेकम राज्यको तर्फबाट उपचार त पाओस् कमसेकम राज्यको तर्फबाट एउटा आशा त पाओस् यहाँ त क्यान्सर रोगीलाई राज्यले 1 लाख रुपैयाँ दिन्छ 1 लाख रुपैयाँ बुझ्न गाह्रो छ त्यो उपचार खर्च दिएको हो कि मरेपछिको क्रिया खर्च दिएको हो यो स्थितिको अन्त्य होस् भन्ने म चाहन्छु आज यो देशमा कुनै स्कोप नदेखेर कुनै भविष्य नदेखेर कुनै अवसर नदेखेर युवा पिढीहरु जसरी विदेशिनु परेको छ म मेरी छोरीलाई अस्ट्रेलिया अमेरिका अथवा कुनै अर्को परदेशमा पठाएर बुढेसकालमा डिप्रेसनमा जान चाहन्न त्यसकारण म उन्नत समाजको निर्माण गर्न चाहन्छु र मलाई थाहा छ यो उसको नेतृत्वमा मात्रै सम्भव छ त्यही नेता आज तपाईहरुसँग आफ्नो नेतृत्वका लागि आफ्नो नीतिका लागि आफ्नो भिजनका लागि तपाईसँग तपाईको मत मागिरहेको छ यो मत केवल एउटा छाप मात्रै होइन तपाईका भविष्य तपाईका सन्ततिको भविष्य तपाईका छोराछोरीको भविष्यको साँचो अब किन विश्वास गर्नुपर्ने त त्यही नेतालाई त्यही पार्टीलाई यही घण्टीलाई किन विश्वास गर्नुपर्ने म त्यो पनि तपाईलाई बताउँछु मैले अघि भनिसके मेरो नेताले 32 दिनमा गरेका काम इतिहासमा कुनै गृहमन्त्रीले यति छोटो समयमा गरेको थिएन प्रत्येक प्रहरी अधिकृतहरूलाई सोध्नुस् यही चितवनमा भएका प्रहरीहरु जहाँ कहीँका प्रहरी अधिकृतहरूलाई सोध्नुस् नेपालको इतिहासमा पहिलो चोटी प्रहरीको सरुवा बडुवामा एक पैसाको पनि लेनदेन भएन जतिखेर मेरो पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो हामीले जान्नेलाई छान्ने भने स्वर्णिम वाग्ले जस्ता विज्ञ 36 वटा देशले पत्याएका आर्थिक सल्लाहकार राखेका युएनडिपी जस्तो संस्थाले पत्याएका विज्ञलाई हामीले उठायौँ यहाँ राजनीतिमा योग्यताको मूल्याङ्कन कसरी हुन्छ म ढुङ्गा खाएर आएको म गोली खाएर आएको म जेल बसेर आएको यस्तो लाग्छ कि उसले जेल बसेर तपाईँलाई र मलाई ऋण लगायो र हामीले जहिल्यै ब्याज तिरिरहनु पर्ने हुँदैन जहिल्यै जिताइरहनु पर्ने त्यसकारण हामीले जान्नेलाई छान्ने भन्ने नीति लियौँ हामीले विज्ञहरूलाई अवसर दिने नीति लियौँ हामीले हाम्रा भातृ सङ्गठनहरू हुँदैन भने मैले अघि अर्को आमसभामा पनि भने कि एउटा डाक्टरको पनि डाक्टर पनि काङ्ग्रेस र एमालेको मास्टर पनि काङ्ग्रेस र एमालेको माओवादीको पत्रकार पनि काङ्ग्रेस एमाले माओवादीको यस्तै अवस्था हो भने तपाईँको मृगौला खराब भयो भने तपाईँ काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ भने खबरदार एमालेको डाक्टरले जाँच्ला मृगौला गायो होला यो आजको देशको स्थिति हामीले भातृ सङ्गठन चाहिँदैन भने हामीले संवैधानिक समाजवाद भन्यो संविधानले परिकल्पना गरेको शिक्षा स्वास्थ्य र कमसेकम जीवनका आधारभूत चिजहरूको ग्यारेन्टी गर्ने खालको राज्यको नीति हुनुपर्छ भन्यो र त्यसैलाई अगाडि बढायो त्यस कारणले आज पुराना राजनैतिक दलहरूको मुटु किन हल्लिएको छ भने अहिलेसम्म उनीहरूले तपाईँलाई झुक्याइरहे झुलाइरहे हामीले आन्दोलन गरेको क्रान्ति गरेको त्यसैको ब्याज खाइरहे र हामी पनि मूर्ख भइरह्यौँ तर यसपल्ट प्रमाणित गरिदिनुहोस् तिनीहरूलाई देखाइदिनुहोस् कि हामी मान्छे हौ मान्छेलाई एकचोटि मात्रै मूर्ख बनाउन सकिन्छ सधैँ बनाउन सकिँदैन हामी बारम्बार मूर्ख भइरहेको कारणले उनीहरूको साम्राज्य चल्दै थियो अहिले एउटा युवाले उनीहरूको साम्राज्यलाई चुनौती दिने हिम्मत गरेको छ त्यसकारण उनीहरूको मुटु हल्लिएको छ एउटा कुरा मैले अघि पनि भने अहिले पनि दोहोऱ्याउँछु कुनै राजनीतिक तर्क नभएपछि बहस गर्ने कुनै उपाय नभएपछि नाना थरीसँगले नाना किसिमले बरबराउन थालेका छन् मान्छेहरू बरबराउन थालेका छन् मेरो नेताका विरुद्ध रवि लामिछानेको भोट कसरी आउँछ आकाशबाट बर्सिने हो र मेरो नेताले कुनै मतपत्र च्यातेर चुनाव जितेको होइन मेरो नेताले कुनै माइतीको दाइजोमा राजनीति पाएको होइन गणतन्त्रका राजकुमारीहरूले जस्तो मेरो नेताले
यसलाई नजिताए देश दुर्घटनामा पर्छ भनेर जनतालाई धम्काई धम्काई जितेको पनि होइन तपाईहरुको आशीर्वाद लिएर आफ्नो सत्कर्मले जोडेको बनाएको कमाएको आशा जगाएको त्यसकारण यो आशालाई जीवित राख्नु होला यो आशालाई मर्न नदिनु होला यदि यो चुनावको नतिजामा तलमाथि भयो भने रवि लामिछाने मात्रै हार्दैन तपाई र मेरो आशा हार्छ राजनीतिमा आफ्नो कर्म छोडेर हामफालेको मेरो पुस्ता हार्छ के तपाई मेरो पुस्तालाई हार्न दिनुहुन्छ के तपाई म जस्ताको आशालाई हार्न दिनुहुन्छ त्यो आशा र विश्वासलाई जीवित राख्नका लागि पनि तपाईले असाध्यै धेरै सोचेर गम्भीर भएर आफ्नो भोटको अधिकारलाई प्रयोग गर्नु होला तपाईका पुराना पार्टीहरु होला हामी तपाईलाई पार्टी छोड्नुस् भन्दैनौ पार्टी परिवर्तन गर्नुस् भन्दैनौ मत मात्रै परिवर्तन गर्नुस् भन्छु तपाईले भन्दिनुस् कसैले हाम्रै पार्टीमा भोट हाल्नु पर्छ है भने भने हुन्छ भन्दिनुस् मतदान केन्द्रमा जानुस् आखिर तपाईले मतदान गरेको उनीहरूले देख्ने होइन त्यस्तो कुनै सिस्टम छैन फ्रीमा खुवाउँछन् भने खाइदिनुस् अलिअलि पैसा बाँड्छन् भने पनि लिदिने हो कोनसा राम्ररी कमाएको हो र अनि मतदान केन्द्रमा गएर हान्दिनुस् घण्टीमा जम जम एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुस् र त्यसपछि 5 वर्षपछि विश्वास गर्नुस् म तपाईलाई यति मात्र भन्न चाहन्छु जय देश जय घण्टी मुकुल सर चेक इन भयो सारा देशले गर्दै छ बैशाख 10 को गन्ती फेरि पनि बज्दै छ चितवन 2 मा घण्टी उपस्थित सम्पूर्ण ग्लोबल चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एक मुष्ट जय देश जय घण्टी मैले यहाँ धेरै कुरा भन्नु पर्छ भन्ने लाग्दैन तपाईले देख्नु भएको छ कसरी न्यायको नाममा अन्याय गरियो कसरी जनताको आशाको एउटा दियोलाई सिंह दरबारबाट लखेटियो किन लखेटियो किनकि उसले उठाएका मुद्दाहरुको कारणले गर्दा उसले लिएका अडानहरुको कारणले गर्दा उसलाई त्यहाँबाट किन बर्खास्त गरियो किन उसले आफ्नो पद र हैसियत